नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भोलि 2079 साल फाल्गुन महिनाको 6 गते महाशिवरात्रि व्रत बस्ने दिन भनिन्छ। वर्षमा 12 महाशिवरात्रिहरू हुन्छन्, त्यो मध्येको फाल्गुन महिनाको कृष्ण पक्षीको चतुर्दशीमा पर्ने महाशिवरात्रि व्रतको महत्त्व बेग्लै छ। किनभने पशुपतिनाथमा भोलि हजारौँको तपाईँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा भक्तजनहरूको घुइँचो रहन्छ। हरेक शिव मन्दिरहरूमा भक्तजनहरूको घुइँचो रहन्छ। त्यसकारण शिवरात्रिलाई नेपालमा विशेष पर्वको रूपमा मानिन्छ। शिवको आफ्नै शक्ति र स्वरूप रहेका छन्। त्यसकारण महाशिवरात्रिको दिनमा भगवान् शिवको स्मरण मात्र गर्न पाइयो, भगवान् शिवको मन्दिरमा दर्शन मात्र गर्न पाइयो भने ठुलो सौभाग्य हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। त्यसैले वर्षभरिका 12 महाशिवरात्रिमध्ये फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्ने महाशिवरात्रि व्रतको विशेष महत्त्व छ। यस दिनमा शनि प्रदोष व्रत बस्ने दिन पनि रहेको छ र यो शिवरात्रिको दिनमा हामीले विशेष गरेर के कामहरू गर्ने त कुन दिशातिर फर्केर शिवको पूजाहरू गर्ने, शिवलाई खुसी बनाउनुको लागि के गर्ने, महाशिवरात्रिलाई राम्रो बनाउनुको लागि के गर्ने, हामीले घरमा अथवा मन्दिरमा जहाँ र जुन अवस्थामा छौँ महाशिवरात्रिको व्रत कसरी बस्ने, व्रत बस्न नसक्नेले महाशिवरात्रिको दिनमा के गर्ने, विविध विषयवस्तुमा चर्चा गर्छौँ। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो महाशिवरात्रिको दिन भनेको एउटा विशेष दिन भएको हुनाले यो दिनमा हामी सूर्य उदय हुनुभन्दा अगाडि उठ्ने, त्यसकारण सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु, त्यसलाई ब्रह्ममुहूर्त भनिन्छ। बिहानको समयमा उठ्ने, बिहानको समयमा उठिसकेपछि महाशिवरात्रिको दिनमा स्नान गर्नु, शरीर नुहाउनु आफैमा शुभ र राम्रो मानिन्छ। सबैले बिहानै उठेर नुहाउनुहोला, स्नान गर्नुहोला र धुइधाई राखेका शुद्ध वस्त्रहरू धारण गर्न सक्नुहुन्छ। त्यसलाई भनिन्छ चोखा वस्त्रहरू धारण गर्ने। त्यसपछि हामी चोखा वस्त्र धारण गरिसकेपछि नियमित रूपले जे जस्तो कर्महरू गर्छौँ, हामी सधैँ घरमा नियमित पूजाहरू गरिरहेका छौँ, हामी नियमित पूजा आज गर्ने कामहरू घरमा पहिला सम्पन्न गर्ने र आज विशेष गरेर शिवरात्रिको विशेष दिन भएको हुनाले उनै भगवान् शिवलाई पूजा गर्ने सामग्रीहरू हामीले तयारी अवस्थामा राख्न सक्छौँ। भनिन्छ महाशिवरात्रिको दिनमा भगवान् शिवको मूर्ति वा फोटो घरमा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसैले महाशिवरात्रिको दिनमा भगवान् शिवको फोटो वा मूर्ति राख्नुहोला। यदि तपाईँसँग पहिले नै छ भने त्यसलाई शुद्ध जलले सफा गरेर महाशिवरात्रिको यो दिनमा भगवान् शिवको मूर्ति अथवा फोटो पूजा कक्षमा तपाईँले राख्न सक्नुहुन्छ। यो घरभित्रको कुरा हो, बाहिरको कुरा म एकैछिनमा बताउँछु। अनि त्यसपछि शिव र पार्वती सम्पूर्ण तपाईँको चाहिँ कुमार, गणेश, शिव, पार्वती सपरिवारको फोटो पनि महाशिवरात्रिको दिनमा घरमा राख्नु शुभ र राम्रो मानिन्छ। भनिन्छ भगवान् महादेवलाई मनपर्ने भनेको के मनपर्छ त भन्दाखेरि विशेष गरेर भगवान् महादेवलाई मनपर्ने भनेको धतुरो मनपर्छ। यो दिनमा तपाईँको गाजा मनपर्छ, त्यसकारण विष बाङ धतुरो भगवान् शिवलाई मनपर्छ। कहीँ कतै हामीले गाजा पायौँ भने भगवान् शिवलाई गाजा चढाउनुपर्छ, धतुरो चढाउनुपर्छ भनेर भनिएको छ। भगवान् शिवलाई बेलपत्र हामीले चढाउनुपर्छ। सोमबार हामी जसरी व्रत बस्छौँ, भगवान् शिवलाई पूजा गर्छौँ, त्यसै गरी भगवान् शिवलाई बेलपत्र चढाउनु आफैमा शुभ र राम्रो मानिन्छ। उनी भगवान् शिवलाई पहेँलो वस्त्र वा कपडा चढाइदिनु राम्रो र शुभ मानिन्छ। त्यसै गरी भगवान् शिवलाई हामीले पहेँला फुलहरू चढाइदिनु राम्रो र शुभ मानिन्छ। केशवरी पहेँलो टिकाले हामीले पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण आजको दिनमा हामीले उनी भगवान् शिव, पार्वती, कुमार, गणेशको पूजाहरू गर्न सक्छौँ र भगवान् शिवको लागि हामीले एउटा त्रिशूल चढाइदिनु राम्रो मानिन्छ र हामीले पूजा गर्ने ठाउँमा एउटा त्रिशूल राख्न सक्छौँ। डमर डमर डमरू बजाउँदै त्यसकारण हामीले डमरू भगवान् शिवको नाममा पूजा गर्ने पूजा कक्षमा राखिदिनु राम्रो मानिन्छ। डमरू राखिदिने, त्रिशूल राखिदिने, पहेँलो वस्त्रहरू राखिदिने, बेलपत्रहरू चढाइदिने, गङ्गाजलहरू चढाइदिने, पञ्चामृत चढाइदिने, मौसम अनुसारका फलफुलहरू चढाइदिने, दरबे धन पैसाहरू केही हामीले चढाइदिन सक्छौँ र त्यसै गरी हामीले यो दिनमा ओम नमः शिवायको मन्त्र 108 पटक जापहरू गर्ने, शिव स्तोत्र पाठहरू हामीले गर्न सक्छौँ। त्यसरी उनी भगवान् शिवका हामीले चाहिँ विभिन्न मन्त्रहरू उच्चारण गर्न सक्छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, जति सक्छौँ हामीले
तपाईले ओम नमः शिवाय शिवका पाठहरू तपाईले चाहिँ गर्न सक्नुहुन्छ, शिवका भजन कीर्तनहरू गर्न सक्नुहुन्छ। यी कामहरू गर्ने वास्तवमा हामीले भगवान शिवलाई पूजा गर्दा कुन दिशा फर्केर पूजा गर्ने त भन्ने कुरा यहाँ विशेष महत्त्व रहन्छ। भगवान शिवलाई हामीले पूजा गर्दा पूर्व दिशा फर्केर पूजा गर्नु राम्रो मानिन्छ, उत्तर दिशा फर्केर पनि पूजा गर्नु राम्रो मानिन्छ। त्यसकारण भगवान शिवलाई यदि तपाईँ पूजा गर्न चाहनुहुन्छ भने पूर्व दिशा फर्किनु होला, जता सूर्य उदाउँछ त्यतितिर फर्केर पूजा गर्ने, अथवा तपाईँ उत्तर दिशा फर्केर भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। यो महाशिवरात्रिको दिनमा रुद्री पाठ लगाउनु आफैमा शुभ र राम्रो मानिन्छ। महाशिवरात्रिको यो दिन विशेष दिनमा उनी भगवान शिवको मन्दिरहरूमा दर्शन गर्न राम्रो मानिन्छ र भ्याउनुहुन्छ नजिकमा हुनुहुन्छ भने श्री पशुपतिनाथको दर्शन गर्नुहोला। पशुपतिनाथको दर्शन गर्नु, पशुपतिनाथको परिसर वरपर तपाईँले पाइला मात्र टेक्नु भयो भने पनि शुभ र राम्रो हुन्छ, भगवान शिवको कृपा रहन्छ भन्ने हाम्रो धार्मिक शास्त्री मान्यता रहेको छ। तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ नजिकमा रहेका शिव मन्दिरहरूको दर्शन गर्नुहोला र उनै भगवान शिवको तपाईँले पूजा गर्नुहोला, उनै भगवान शिवको तपाईँले आराधना गर्न सक्नुहुन्छ। वास्तवमा यो दिनमा भगवान शिवको पूजा गर्ने यो विशेष दिन भएको हुनाले तपाईँले आफ्नो सुखद दाम्पत्य जीवन राम्रो रहोस् भन्नको लागि र तपाईँको सुस्वास्थ्य एवं दीर्घायु आरोग्यताको लागि भगवान शिवको पूजा गर्नु आफैमा राम्रो र शुभ मानिन्छ। भगवान शिवबाट हामीले नपाउने भन्ने कुरा पनि केही पनि छैन, त्यसकारण भगवान शिवले जे पनि दिन सक्नुहुन्छ र भगवानहरूमध्ये सजिलै खुसी बनाउन सक्ने भगवानहरूमध्ये सजिलै हामीले चाहिँ भगवानलाई चाहिँ प्राप्त गर्न सक्ने भगवान भनेकै भगवान शिव हुनुहुन्छ। त्यसकारण शिवदाता जुन भगवान शिवको अनुकम कृपाले गर्दा हामी धन्य छौँ, जुन भगवान शिवको तपाईँको एउटा स्वरूपमा रहेको श्री पशुपतिनाथले तपाईँ हामी सबैलाई कल्याण गरिरहनु भएको छ। जस्तो सुकै दुःख र अप्ठ्यारोमा उनी भगवान शिवको कृपाको कारणले गर्दा पशुपतिनाथले हाम्रो देश नेपाललाई रक्षा गरिरहनु भएको छ। हामीले पनि जहाँ र जुन अवस्थामा छौँ मन र मुटुबाट उनी पशुपतिनाथको हामीले स्मरण गरौँ, उनी भगवान शिवको स्मरण गरौँ र यो आज शिवरात्रिको यो विशेष दिनमा तपाईँ कोठा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ घरमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्रहरू तपाईँले चाहिँ जापहरू गर्नुहोस्। युट्युबहरूमा शिवका विभिन्न महान बानीहरू, शिवका महान तपाईँको चाहिँ भजन कीर्तनहरू रहेका छन्, त्यसकारण शिव स्तोत्र पाठहरू रहेका छन्। तपाईँले विभिन्न किसिमका चाहिँ मन्त्रहरू उच्चारण गरेर उनी भगवान्को लिप्तम रहनुभयो भने पक्कै पनि भगवान शिवको तपाईँलाई कृपा रहनेछ, हामी यही जानकारी दिन्छौँ। त्यसैले 2079 साल फाल्गुन महिनाको 6 गते शनिबारको दिन महाशिवरात्रि व्रत बस्ने विशेष दिन रहेको छ। यसै दिनमा शनि प्रदोष व्रत पनि बस्ने दिन रहेको छ। यो दिनमा नभुलिकन यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिन शिवरात्रिको दिनमा यहाँहरूले माछा मासु लसुन प्याज जस्तो चिजहरू नखानुहोला, शुद्ध भोजनहरू गर्ने, विशेष आजको दिनमा मिष्टान्न परिकारहरू बनाउनु र एक आपसमा हामीले चाहिँ मिष्टान्न परिकारहरू भगवान्लाई पनि चढाउनु, अरूलाई पनि दिनु राम्रो मानिन्छ। यी कामहरू तपाईँले अवश्य गर्नुहोस् र उनी भगवान शिवको सेवामा जुट्नुहोस्, अवश्य भगवान शिवको कृपा रहनेछ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा महाशिवरात्रि व्रतको बारेमा जानकारी दियौँ, पक्कै पनि यस्तै विषयवस्तु तपाईँको माझमा निरन्तर रूपमा हामी दिइरहनेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले 98 4 78 94 0 95 98 0 95 60 557 वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। ग्रह दशा हेराउन चाहनुहुन्छ भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हौस।